ओके अब यसलाई नाम लिन्छ र यसरी भइसकेपछि यसलाई इटरेसन सकेपछि अहिले मैले डेमो मात्रै गरेको भयो इटरेसन सकेपछि यसले सेभ फाइल माग्छ फाइल सेभ गर्न माग्छ त्यो फाइल सेभ गर्दाखेरि तपाईँलाई फाइल सेभ गर्ने र मैले यहाँ स्याम्पल यो फाइल सेभ गरेको एक्जाम्पलमा दिएँ यसरी नम्बर अफ इटरेसन गर्दै जाने त्यो इटरेसन सेभ गर्ने र फाइल नेम त्यसलाई नेमिङ पनि यसरी आफ्नै तरिकाले दिन सक्ने भयो यति दिइसकेपछि अब यसमा के इनपुट दिएको छ पनि यहाँ हेर्न मिल्यो के इनपुट दिएको छ भ्यालु के हो यो पनि हेर्न मिल्यो हैन त्यसपछि यसमा अरु इन्फर्मेसनहरु जे दिएको छ त्यो सबै चिज यहाँ हेर्न मिल्ने भयो र यसको आउटपुट जुन हामी हेर्छौं आउटपुटमा चाहिँ क्यालिब्रेसन आउटपुट हेर्दा यहाँनिर यो 95% PPU को हेर्दाखेरि यसरी आउटपुट अब्जर्भ र बेस सिमुलेसन भ्यालुको चार्ट पनि यो तरिकाले हेर्न मिल्छ है अनि यसमा अब्जर्भेसन डट प्लटहरु पनि कस्तो छ भने यो तरिकाले पनि हेर्न मिल्यो बेस प्यारामिटरको भ्यालु यहाँ फिटेड चाहिँ यो मिनिमम भ्यालु म्याक्सिमम भ्यालु यिनीहरुको कति थियो र कति उनको बेस चाहिँ कुन हो भनेर यहाँ दिने भयो अनि यसको यिनीहरु बेस नरियो भयो नासिबेसन यिनीहरुको बेस सिमुलेसन observer simulation value यो भयो गोल ओके कतिवटा त्यो भएपछि न्यू प्यारामिटर मैले यो क्वेशन दिँदा ओके पछि समरी स्ट्याटिस्टिक्समा चाहिँ यसरी प्यारामिटरहरुको भ्यालु p फ्याक्टरको भ्यालु यति r फ्याक्टरको भ्यालु यति r स्क्वायर को यति 79.7 यसरी यो भ्यालुहरु दिन्छ अब तपाईलाई नासिफिसिएन्सी अथवा p फ्याक्टर r फ्याक्टर अथवा p22 को भ्यालु आफ्नो रिक्वायरमेन्ट अनुसार नआएसम्म यो प्यारामिटरको भ्यालु चेन्ज गर्ने फेरि अहिले जस्तै इटरेसन गर्दै जाने फेरि क्यालिब्रेसन गर्दै जाने फेरि त्यसको चेक गर्ने फेरि क्यालिब्रेसन गर्दै जाने हो र यसै हरेक पटक गर्दै जाँदाको मैले यहाँ सेभ गर्दै गएको फाइल नेमहरु यो 07 1 नम्बर 2 नम्बर यसरी गर्दै जाँदाको भ्यालु हो अहिले यसमा चाहिँ पहिलो सेभ गरेको फाइलमा चाहिँ अब सपोज 97.75 छ भने यो अहिले ल सपोज यो 6 को हेरौं 6 को नासिफिसिएन्सी कति आयो त 6 मा 0.73 आयो हैन त्यसैले नै 4 मा कति आयो मैले चाहिँ यो तरिकाले 0.2 आयो यसरी आफ्नो डिमान्ड अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार इभ्यालुएसन प्यारामिटर जबसम्म मिट हुँदैन तबसम्म यसरी भ्यालु चेन्ज गर्दै प्यारामिटरको भ्यालुहरु इनपुट प्यारामिटरहरु यो चेन्ज गर्दै फेरि इटरेसन गर्दै जाने हो है अब यो रिजल्ट जुन आइसकेको हुन्छ त्यो रिजल्ट आइसकेको प्यारामिटर जुन छ बेस प्यारामिटरहरु यो हेरिकन यहाँ आयो भने अब यसमा प्लस माइनस गर्ने कि थप्ने कि यसै थप्दै यो भ्यालुहरु यहाँ यो पेस्ट गरेर फेरि यसमा चेन्ज गरिकन नम्बर अफ यसरी आफ्नो डिमान्ड अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार भ्यालु नआएसम्म यसरी ट्रायल गर्दैकन क्यालिब्रेसन गर्न मिल्छ जब क्यालिब्रेसन सकिन्छ क्यालिब्रेसन सकेपछि क्यालिब्रेसन नगरेको जुन टाइम पिरियडको डाटा छ त्यो युज नगरे त्यो बाहेकको भ्यालुहरु अथवा डिस्चार्ज राखेर त्यसपछि हामी भ्यालिडेसन गर्छौं अब भ्यालिडेसन गर्ने बेलामा पनि प्रोसेस सेम नै हो यहाँ जुन हामी इनपुट दिँदाखेरि सेकेन्ड यहाँ भयो अब त्यो यहाँ जुन 84 बाट सुरु गरेको बिगिनिङ सिमुलेसन 84 देखि डाटा हामीले राख्यौं क्यालिब्रेसनको लागि भन्ने 84 देखि कतिसम्म राख्यौं भन्दा 84 देखि 5 वर्ष क्यालिब्रेसन भयो भने 987 देखि उले भ्यालु यहाँ दिने भयो 94 देखि दिने भयो 94 देखि कतिसम्म यसमा युज गरियो भन्दा 2007 सम्म चाहिँ क्यालिब्रेसनमा युज गर्यो भने अब त्यो बाहेकको डेटा चाहिँ भ्यालिडेसनमा युज गर्ने हो
भ्यालिडेसनको युज गर्दाखेरि इनपुट चाहिँ कति सालदेखिको कतिदेखिको दिएको कतिदेखि कति पछाडिको अथवा कुन साल कुन टाइम पिरियडको हामीले किन भ्यालिडेसन पिरियड टाइम दिएको त्यो चाहिँ यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि कति वर्षको सिमुलेसन गराउने हो त्यो पनि यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। बाँकी सबै दिने इनपुट दिने प्यारामिटर तरिका चाहिँ सेम नै हो। तर यो भ्यालिडेसन गर्ने बेलामा जुन क्यालिब्रेसनबाट आएको प्यारामिटर्सको भ्यालु छ यो चाहिँ चेन्ज गर्न पाइँदैन है, यो चेन्ज गर्न पाइँदैन। भनेपछि अब यहाँ पनि सेम यसरी नै अर्को उसमा देखाएको भयो, पछि फाइनल देखाएको भयो। अब यहाँ CN2 यहाँ पनि छ, CN2 यहाँ पनि छ है। मैले दुई ठाउँमा दुईटा हाइड्रोलिकल सिस्टममा चाहिँ क्यालिब्रेसन गरेको हो। भनेपछि अब सुरुको माथि 2620 स्टेसनमा हाइड्रोलिकल स्टेसनमा क्यालिब्रेसन गर्दाको यो प्यारामिटरको के अरे भ्यालुहरू यो छ र यो बेच्ने यसमा के कभर भयो भने 17, 18, 21, 22 कभर गरेको। भनेपछि 17, 18, 21, 22, 23को लागि R2 को भ्यालु, CH2 को भ्यालु, N2 को भ्यालु, के को भ्यालुहरू चाहिँ यी भए। अब तलपट्टि चाहिँ यो बाहेकको अरूमा चाहिँ जुन सब बेसिनहरू छ त्यसको लागि चाहिँ CN2 कै भ्यालु चेन्ज गर्दा यहाँ यति छ, यहाँ फरक आउने जस फरक आउने भयो। यो माथिको सब क्यालिब्रेसन के अरे हाइड्रोलिक स्टेसनभन्दा माथिको सब बेसिनहरूको लागि चाहिँ प्यारामिटर यो भयो भने योभन्दा अरू सब बेसिनको लागि त्यो भ्यालु चाहिँ यो हुनसक्छ। भनेपछि यसरी फरक हुनसक्छ। भनेपछि यो त्यहीमा पहिला माथिल्लो हाइड्रोलिक स्टेसनमा बसेर माथिल्लो सब बेसिनहरूको क्यालिब्रेसन गर्ने, त्यसपछि बिस्तारै तल जाँदै गरे अथवा मेन क्यालिब्रेसनमा जाने। मेन क्यालिब्रेसनमा त्यो भ्यालु राख्दाखेरि माथि जुन हामीले सब बेसिन इन्क्लुड गर्यौँ त्यो बाहेकको सब बेसिन चाहिँ यहाँ इन्क्लुड गर्ने र त्यसको लागि प्यारामिटरहरू फरक हुनसक्छ। यसरी चेन्ज गरिकन चाहिँ यो आफ्नो डिमान्ड अनुसार आफ्नो भ्यालु जुन आफूलाई चाहिने भ्यालु छ प्यारामिटर भ्यालु अथवा नास इफिसियन्सी more than 7 अथवा more than 8, more than 6 नआएसम्म या P22 समथिङ नआएसम्म चाहिँ यसरी गर्दै जाने। र अब भ्यालिडेसन गर्ने बेलामा यो जुन फाइनल हामी क्यालिब्रेसन ठिक छ भनेर भइसकेपछि यो प्यारामिटर कुनै पनि चेन्ज नगरिकन अनि प्यारामिटर जस्ताको तसै हुने भयो। तर भ्यालिडेसनको टाइम पिरियड हुँदा त डिस्चार्ज पिरियड चाहिँ फरक हुन्छ। जस्तो एउटा यहाँ गरिसकेको भ्यालिडेसनको पनि यहाँ हेरौँ। भ्यालिडेसन यो जुन डाटा छ त्यो डाटा चाहिँ अगाडिको जुन छ त्यो जस्ताको तस्तै भयो, त्यो चेन्ज गर्न पाएन। माथि जे राख्यो त्यो त्यही नै हुन्छ। यो चेन्ज नगर्ने हैन, यो चेन्ज नगर्ने यसैको हो कि चाहिँ होइन। अब फरक यहाँ गरिसकेँ मैले हैन, फरक लागि कुन चाहिँ को पर्यो एनवे कुन्ताको पर्यो त्यहाँ चाहिँ क्यालिब्रेसन भ्यालिडेसन गर्ने बेलामा त्यो प्यारामिटर चेन्ज गर्न पाइएन। अनि अरू डेटाहरू अथवा यो जुन अब्जेक्ट इन्फर्मेसनहरू दिँदाखेरि कति सालदेखि कति सालको चाहिँ भ्यालिडेसन गर्ने हो त्यो चाहिँ यहाँ राख्नु पर्यो। त्यही अनुसारको अरू इन्फर्मेसनहरू पनि त्यसरी नै गर्दै जाने। यो 50 को भयो, सरी 50 मा गरेको भयो, माथिको चाहिँ कतिमा समथिङ फरक होला चाहिँ यसरी राख्नु। अनि भ्यालिडेसनको गर्दाखेरि सेम प्यारामिटर भ्यालु राखिकन यसमा पनि क्यालिब्रेसन गर्ने र सेम आउटपुटहरू यसरी चेक गर्न मिल्छ। त्यो अलिक जमिनमा अलिक मिलिरहेको छैन, त्यो गर्न सक्नुहुन्छ। अथवा बेस सिमुलेसनहरू यहाँ चेक गर्ने, बेस प्यारामिटरहरू, टर्फाइनहरू यो तरिकाले हेर्न सक्छ है। यसमा पनि सिबिसिएसी 84 आएछ, यो मन्थलीमा होला सायद, मन्थलीमा अलिक धेरै आउँछ। पछि क्यालिब्रेसन भ्यालिडेसन यसरी गर्न सक्छौँ।